विशेष हामी यही पहिरोले गर्दाखेरि चाहिँ बाटो बन्द भएर चाहिँ यहाँ होटेलमा बस्नु परेको थियो, किनकि तपाईँको 6 बजी बादमा चाहिँ बाटो पहिरो गएकोले गर्दाखेरि चाहिँ बाटो बन्द भएको थियो। हेलो एभ्रीवान, सबैजनालाई गुड मर्निङ। र आजको भ्लग चाहिँ म यहाँ गौरीकुण्डदेखिको सुरु गर्न गइरहेको छु गाइस, होइन। र हिजो चाहिँ हामी माथि केदारनाथबाट बेलुका 6 बजीभन्दा अलिकति 6 क्रस भइसकेको थियो, किनकि तपाईँको 6 बजी बादमा चाहिँ बाटो पहिरो गएकोले गर्दाखेरि चाहिँ बाटो बन्द भएको थियो। अनि अब चाहिँ हामी यहाँ हिजोको रात चाहिँ तपाईँको गौरीकुण्डमै होटल लिएर बस्नु परेको थियो। र अब चाहिँ हामी गौरीकुण्डदेखिको चाहिँ निस्किँदैछु उता बद्रीनाथको तर्फ है। र हजुरले आजको भिडियो पनि पुरा राम्रोसँग हेरिदिनुहोस् होला, र अहिलेसम्म हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु भन्दै अनि आजको भिडियो म सुरु गरिरहेको छु। हामी चाहिँ यहाँ तपाईँको आधी बाटोसम्म चाहिँ गाडीमा आएको, अब यहाँदेखिको चाहिँ यो पहिरो क्रस गर्नुपर्ने हुन्छ गाइस, होइन। जस्तै हामी यही पहिरोले गर्दाखेरि चाहिँ बाटो बन्द भएर चाहिँ यहाँ होटेलमा बस्नु परेको थियो। र अब चाहिँ हामी यो पहिरो क्रस गरेर चाहिँ अनि सनप्याक भइकन चाहिँ उता हामी आज बद्रीनाथ पुग्छ। हामी आज आज बद्रीनाथको यात्रा सुरु भयो, बिहान गौरीकुण्डबाट हिँडेको हामी, र कोही थियौँ गाडीमा, कोही थियौँ पैदल यात्रा गर्दै, अब आफ्नो गाडी भएको ठाउँमा पुगिन्छ र त्यहाँबाट बद्रीको यात्रा सुरु हुन्छ। बेलुकासम्म त पुग्नु पुगिन्छ, बेलुकासम्म चाहिँ अनि हामी पुगिन्छौँ। अनि आजको भिडियो हजुरले पुरा अन्तसम्म हेरिदिनुहोस् ल, आज बद्रीनाथ हजुरलाई दर्शन गराउने छु भिडियोको मार्फत। अहिले चाहिँ हामी यहाँ पाहाडको रास्ता है, यस्तो बाटो बिग्रिएको रहेछ। हामी चाहिँ बेलुका 6 बजी चाहिँ मुनि गौरीकुण्डमा आइपुग्दाखेरि चाहिँ तपाईँको बाटो बन्द भइसकेको थियो, त्यसैले गर्दाखेरि चाहिँ हामी गौरीकुण्डमै होटेल लिएर बस्नु परेको अवस्था भइकन चाहिँ त्यहाँदेखि बिहान उठिकन चाहिँ हामी अब सोनप्रयागको तर्फ लगिरहेको छ गाइस, होइन। बाटो चाहिँ यो प्रकारको भत्किएको थियो गाइस, होइन। यहाँ माथि पनि एकदमै ठुलो पहिरो आएर चाहिँ बन्द भएको अवस्था।